हेलो गाइज, म हो शिवा र स्वागत छ तपाईं सबैलाई हाम्रो युट्युब च्यानल एशियन टेक न्यूजमा। युट्युबमा केही नयाँ अपडेटहरू आएको छ र यो अपडेटहरू हामी नेपाली युट्युबरको लागि चाहिँ एकदमै राम्रो रहेको छ। युट्युबमा के नयाँ अपडेटहरू आएको छ यो जान्नको लागि भिडियोलाई स्किप नगरिकन एकचोटि अवश्य नै हेर्नु होला र यस्तै युट्युब र एडसेन्स सम्बन्धी नयाँ अपडेटहरू जान्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेललाई अन गर्नु होला। पहिलो अपडेट आएको छ YT स्टुडियो एप्लिकेसनमा। अहिले तपाईं यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ YT स्टुडियो एप्लिकेसनको जुन लोगो छ त्यो चाहिँ यस्तो किसिमको देखिन्छ। तर तपाईं अब आफ्नो YT स्टुडियो एप्लिकेसनलाई प्ले स्टोरमा गएर अपडेट गर्नुहुन्छ भने अब तपाईको जुन YT स्टुडियोको लोगो छ त्यो चाहिँ चेन्ज भएको तपाईं देख्न सक्नुहुन्छ। म यहाँबाट YT स्टुडियो एप्लिकेसनलाई चाहिँ अपडेट गरिदिन्छु र त्यसपछि म तपाईहरुलाई देखाउँछु यसको लोगो जुन छ त्यो चाहिँ चेन्ज भइसकेको छ। साथीहरु, अब तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ पहिला चाहिँ लोगो अर्कै थियो YT स्टुडियो एप्लिकेसनको र अहिले चाहिँ तपाई हेर्न सक्नुहुन्छ अर्कै आएको छ। अर्को अपडेट आएको छ युट्युब सर्ट भिडियोमा। युट्युब सर्ट भिडियोको अप्सन पहिला चाहिँ इन्डिया र कुनै सिलेक्टेड कन्ट्रीमा मात्रै अवेलेबल थियो। नेपालमा चाहिँ युट्युब सर्ट भिडियो अपलोड गर्ने अप्सन चाहिँ थिएन। पहिला नेपाली युट्युबरहरूले चाहिँ युट्युब सर्ट भिडियो VPN को प्रयोग गरेर अपलोड गर्ने गर्थ्यो। तर साथीहरु, अब तपाईहरुले चाहिँ VPN को प्रयोग गर्नु पर्दैन। अब युट्युब सर्ट भिडियोको अप्सन अपडेट पछि नेपालमा पनि अवेलेबल भएको छ। तल यहाँनिर जुन बीचमा प्लसको अप्सन छ यसमा क्लिक गर्नुहुन्छ भने यहाँनिर अझै पनि युट्युब सर्ट भिडियोको जुन अप्सन छ त्यो चाहिँ शो भएको छैन। यहाँनिर युट्युब सर्ट भिडियोको अप्सन ल्याउनको लागि सबभन्दा पहिला तपाईको मोबाइलमा भएको जुन प्ले स्टोर छ प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि युट्युब सर्च गरेर यहाँबाट तपाई आफ्नो युट्युब एप्लिकेसनलाई चाहिँ अपडेट गर्नुहोस्। अपडेट कम्प्लिट भइसकेपछि अब तपाई आफ्नो युट्युब एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि अब साथीहरु यहाँनिर जुन तल प्लसको अप्सन छ यसमा क्लिक गर्नुहुन्छ भने यहाँनिर क्रिएट सर्ट भनेर एउटा अप्सन तपाई हेर्न सक्नुहुन्छ। यो क्रिएट सर्टको अप्सन पहिला नेपालमा थिएन। यो अपडेट पछि चाहिँ अब क्रिएट सर्ट को जुन अप्सन छ त्यो चाहिँ नेपालमा पनि अब युट्युबले अवेलेबल गराइदिएको छ। क्रिएट सर्टको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइलको क्यामेरा चाहिँ ओपन हुन्छ र अब तपाई टिकटकको जस्तै 15 सेकेन्डदेखि लिएर 1 मिनेटको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। कुनै पनि सङमा तपाई चाहिँ लिपसिङ गर्न सक्नुहुन्छ, कुनै पनि डायलगमा लिपसिङ गर्न सक्नुहुन्छ। सेम तपाई चाहिँ टिकटकको जस्तै यो अप्सनबाट चाहिँ भिडियो क्रिएट गर्न सक्नुहुन्छ र त्यो भिडियो तपाई आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। युट्युब सर्ट भिडियो कसरी बनाउने र कसरी च्यानलमा अपलोड गर्ने यदि हजुरहरुलाई थाहा छैन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। म त्यो भिडियो पनि बनाएर अपलोड गर्दिन्छु। आशा गर्छु भिडियो तपाईहरुलाई मन परेको होला। साथीहरु, भिडियो लाइक र शेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरु छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरु अझै हेर्नको लागि हाम्रो च्यानललाई तपाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेललाई चाहिँ अन गर्नु होला। ल साथीहरु, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरु, टेक केयर एन्ड जय नेपाल।